चिनिया टोलीले दिएको तीन सन्देश नमस्कार ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ म बिबोस बुढाथोकी नेपालको भ्रमणमा आएको चिनिया विशेष टोलीले राजनैतिक अस्थिरता रोक्न विभाजित नेकपालाई मिलेर अघि बढ्न र यहाँको राजनैतिक वातावरणले चिनमा पर्न सक्ने सुरक्षा खतराबारे सजग रहन आग्रहसहितका तीनवटा सन्देश सत्तारूढ र विपक्षी दलका नेताहरूलाई दिएको छ सत्तारूण नेकपा विभाजित भएसँगै राष्ट्रपति फिङको निर्देशनमा बेजिङबाट काठमाडौँ उत्रिएको चिनिया कम्युनिस्ट पार्टी अन्तर्राष्ट्रिय विभागका उपमन्त्री कुओ चेउ नेतृत्वको चार सदस्यीय विशेष टोलीले नेपालमा विकसित राजनैतिक परिस्थितिबारे चिन्ता र चासो प्रकट गरेको थियो चिनिया कम्युनिस्ट पार्टी स्थापनाको सय वर्ष पुगेको अवसरमा यहाँका राजनैतिक दलहरूसँग सम्बन्ध मजबुत बनाउन भ्रमण गरेको भनिए पनि शीर्ष नेताहरूको सबै भेटमा चिनिया अधिकारीहरूले नेपालमा विकसित राजनैतिक अस्थिरता र नेकपामा आएको फुटबारे बढ्ता जिज्ञासा राखेको थियो चिनिया टोलीले नेपालका दुवै पक्षलाई फाइदा हुने गरी मिलेर अगाडि बढ्न सुझाव दिएको नेताहरूले बताएका छन् चिनिया टोलीको मुख्य चिन्ता नेपालको राजनीतिमा अस्थिरता सिर्जना हुने र रा राजनीतिक परिस्थिति कता जाने भन्ने नै देखिएको नेकपा नेता नारायणकाजी श्रेष्ठले बताएका छन् कुनै समय पूर्वमा टिस्टादेखि पश्चिममा सतलजसम्म पुगेको नेपालको भूमि सुगौली सन्धिपछि मेची र महाकालीमा खुम्चिन पुग्यो सुगौली सन्धिमा गुमेको जमिन नेपालले फिर्ता पाउनुपर्छ भन्ने अवधारणालाई हामीले ग्रेटर नेपाल भन्ने गरेका छौँ ग्रेटर नेपालको सान्दर्भिकता र औचित्यका विषयमा तर्क गर्नुभन्दा पहिले सुगौली सन्धिको पृष्ठभूमिबारे केही चर्चा गरौँ नेपाल पुनः एकीकरणको क्रममा थियो पृथ्वीनारायण शाहपछि उनका कान्छा छोरा बहादुर शाहले पुनर् एकीकरणलाई निरन्तरता दिए भक्ति थापा अमरसिंह थापा बलभद्र कुँवर जस्ता योद्धाहरूको यसमा योगदान रह्यो भक्ति अमरसिंह र बलभद्रहरूको सामूहिक नेतृत्वमा नेपालको सिमाना पश्चिममा सतलज नदी पारी काङ्गडासम्म पुग्यो काङ्गडाका राजा चन्द ज्यान जोगाउन काङ्गडाको निर्मित किल्लामा लुकी काङ्गडाको किल्ला मैले हालसम्म देखेका मध्येको अवैध किल्ला हो त्यसलाई गोर्खालीहरूले भेदन गर्न सकेनन् लामो समयदेखि किल्लामा लुकेका संसारचन्दलाई एक दिन किसानको भेष धारण गरेर गोर्खालीलाई झुक्याउँदै पन्जाब केशरी रणजित सिंहको शरणमा पुगे त्यसपछि संसारचन्द र रणजित सिंहको संयुक्त फौजसँग गोर्खा फौजको लडाईँ भयो जसमा गोर्खालीले हारे यो निर्णायक लडाइपछि नेपाली पक्ष सतलजभन्दा अगाडि जान सकेनन् उनीहरूको देश विस्तार पश्चिममा यहीँ समाप्त भयो त्यति ते नै बेला तराईपट्टिको इलाकामा अङ्ग्रेजसित नेपालको सीमा विवाद सुरु भएको थियो बेलायतबाट व्यापार गर्न आएका अङ्ग्रेजहरू भारतलाई उपनिवेश बनाएर बसेका थिए त्यहाँ शासन सञ्चालन गर्न बेलायतले खडा गरेको थियो इस्ट इन्डिया कम्पनी नेपालसित सीमा विवाद बढ्दै जाँदा खुद्रा लडाइँहरू हुन थाले इस्ट इन्डिया कम्पनी तिब्बतमा व्यापार गर्न चाहन्थ्यो तर पूर्वमा टिस्टादेखि पश्चिममा काङ्गडासम्म नेपालले तिब्बतलाई ढाकेको थियो उनीहरू तिब्बत पस्न नेपाली भूभाग हात पार्नु अनिवार्य भयो त्यसैले इस्ट इन्डिया कम्पनीले नेपाललाई भारत जस्तै उपनिवेश बनाउने निर्णय गर्यो र लडाइँको घोषणा गर्यो अङ्ग्रेजले अठार सय चौध नोभेम्बर एकदेखि नेपालमाथि आक्रमण सुरु गरी नेपाल अङ्ग्रेजबीच पाँचवटा किल्लामा लडाईँ भयो महाकाली पारिका दुई र महाकाली महाकालीपूर्वका तिनवटा पूर्व नेपालले आफूलाई अडिक राख्यो अङ्ग्रेज छिर्नै सकेनन् पश्चिमपट्टिको लडाईँ भनी नेपालले हार्यो पश्चिमको बम शाह भन्ने नेपालका एक प्रभावशाली सैनिक कमान्डरले शङ्कास्पद रूपमा आत्मसमर्पण गरे यो खबर पाएपछि कुमाउँमा रहेका नेपाली सेनापति अमरसिंह थापा हताश बने नेपाली पक्षले तत्कालै युद्ध स्थगित गर्ने प्रस्ताव अङ्ग्रेजसित गरियो अङ्ग्रेजका सेनापति अक्टर लोनी थिए वार्तालापपछि सन् अठार सय पन्ध्रको मे पन्ध्रमा अमरसिंह थापा र अक्टर लोनी बीच सम्झौता भयो उक्त सम्झौताबाट महाकालीदेखि सतलजसम्मको नेपाल गुमायो यता पूर्वतर्फ नेपाल टिस्टादेखि सत्तरी किलोमिटर पूर्व नगरकटासम्म पुगिसकेको थियो सिक्किमको तिन चौथाइ भाग नेपालतर्फ थियो अङ्ग्रेजले नेपाल विरुद्धको लडाइँमा सिक्किमका राजाले सघाएमा उनलाई सिक्किमको गुमेको भाग फिर्ता दिने वचन दिएको थियो यता नेपालगञ्ज सडकपट्टि अवैध भन्ने राज्यको नवाबसित उनीहरूले युद्ध लड्नका लागि दुई वा तिन करोड भारू कुनै किताबमा दुई र कुनैमा तिन करोड लेखिएको छ त्यो ऋण लिएका थिए नेपालसित युद्ध जितेर उक्त रकम बापतको जमिन अवधलाई दिने समझदारी भएको थियो अमरसिंह र अक्टर लोनी बीचको सेनापति स्तरको सम्झौताबाट बेलायतले चित्त बुझाएन युद्धमा हारेको नेपालबाट उसले अझै धेरै कुरा चाहेको थियो त्यसैले अठार सय पन्ध्रको डिसेम्बर दुईमा बेलायतले नयाँ सन्धिको प्रस्ताव पठायो अमरसिंह र अख्टर लोनी बीच भएको सम्झौतामा टेकेर सन्धि गरिएको भए न्यायोचित हुन्थ्यो किनकि नेपालले लडाई हारेको पश्चिममा मात्रै हो पूर्वमा होइन तर बेलायतले पूर्वको टिस्टादेखि पश्चिम महाकालीसम्मको सम्पूर्ण तराईमाथि दावी गर्यो सन्धिमा उल्लेखित अङ्ग्रेजी वाक्यांश यस्तो छ द किङ अफ नेपाल सिदेश द होल्ड ल्यान्ड बिट्विन मेची एन्ड टिस्टा कोशी एन्ड गण्डक गण्डक एन्ड राप्ती राप्ती एन्ड काली बेलायतले सही गरेर पठाएको सन्धिमा नेपालका राजाले पन्ध्र दिनभित्र सही गर्नुपर्ने भनिएको थियो तर यति ठुलो भूमि गुम्नी भएपछि दरबारभित्र विवाद आयो कसैले सही गरौँ भने कसैले नगरौँ भने नेपालका राजा गिरवान युद्ध वीर विक्रम शाह सानै थिए भने प्रधानमन्त्रीमा शक्तिशाली भीमसेन थापा थिए बेलायतले भनेको अवधि अलमलमै बित्यो नेपालले सही नगर्दा बेलायत सशङ्कित बन्यो नेपालले अर्को लडा लड्न खोजेको निष्कर्षका साथ उसले मकवानपुर साइडबाट फेरि आक्रमण सुरु गर्यो त्यो लडाइँमा हामी हार्दै गयौँ का उनीहरू काठमाडौँ पुग्ने योजनाका साथ अघि बढेपछि शासकहरू हच्किए अन्तत सन्धिमा हस्ताक्षर गर्न तयार भए नेपालले आफ्नो तर्फबाट सही गरेर कम्पनी सरकारका लागि नेपाली राजदूत चन्द्रशेखर उपाध्यायको हातमा थमायो उनले मकवानपुरको छाउनीमा लगेर सन्धिपत्र ब्रिटिसलाई बुझाए बेलायतले नेपाललाई पठाएको त्रियान्ब्बे दिन सन् अठार सय सोह्रको मार्च चारमा नेपालले हस्ताक्षर गरेर बुझाएको सन्धि नै सुगौली सन्धि हो यो सन्धिको सकलप्रति अहिलेसम्म फेला परेको छैन अदालतमा मुद्दा प्रताप पनि सरकारले उपलब्ध गराउन सकेन सन्धिमा नेपालको तर्फबाट राजा वा प्रधानमन्त्रीको हस्ताक्षर देखिएको छैन बाहिर आएको सन्धिको प्रतिमा चन्द्रशेखर र गजराज मिश्रको हस्ताक्षर मात्रै छ तर यसको मतलब सन्धिको वैधानिकतामा प्रश्न उठ्न सक्दैन नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता लिने बेलामा स्वतन्त्र राज्यका रूपमा आफूलाई चिनाउन यही सन्धिलाई आधार बनाएको थियो त्यति बेला रुस र युक्रेनले नेपाललाई भारत संरक्षित राज्य भनेर सदस्य दिन नहुने लबिङ गरेका थिए त्यसपछि राष्ट्रसङ्घले नेपाललाई पत्र पठाएर रा स्वतन्त्र राज्य भएको प्रमाण दिऊ भन्यो त्यसको जवाफमा नेपालले अङ्ग्रेजसित द्विपक्षीय युद्ध भएको र स्वतन्त्र राष्ट्रको हैसियतमा तेस्रो पक्षको संलग्नता बिना सन्धि गरेर टुङ्ग्याइएको भन्दै सुगौली सन्धिको कपी पठाइदिएको पाइन्छ सुगौली सन्धिका कतिपय ठाउँमा बेलायत सरकार र कतिपय ठाउँमा इस्ट इन्डिया कम्पनी भनेर लेखिएको छ तर यसलाई हामीले बेलायत सरकारसितकै सम्झौता भनेर बुझ्नुपर्छ किनकि इस्ट इन्डिया कम्पनी भनेको सरकारले नै एउटा एन अन्तर्गत बनाएको कम्पनी हो त्यसैले यो सन्धिको जवाफदिही बेलायत सरकार नै हुनुपर्नेमा दुईविधा छैन नेपाललाई अहिलेसम्म बिजाइरहने एउटा दुखान्त परिघटनाका रूपमा लिन सकिन्छ सुगौली सन्धिलाई पूर्वमा नेपालको टाउको छिनाए जस्तो भयो भने पश्चिममा पनि घुँडासम्म काटियो सुगौली सन्धिमा गुमाएको मध्य तराईको ठुलो हिस्सापछि नेपालले फिर्ता पायो नेपालसित युद्ध गर्दा गोर्खालीहरूको बहादुरीबाट भित्रभित्रै डराएका थिए ब्रिटिसहरू बेलायत र नेपालको युद्धमा ठुलो असमानता थियो हाम्रा बाह्र हजार सेना थिए भने उनीहरूका बाहुन्न हजार हतियारको नाममा हामीसँग खुकुरीका अलावा भाला र ढलोटका केही तोप थिए यता उनीहरू अत्याधुनिक हतियारबाट सुजुचित थिए यसका बावजुद गोर्खालीले झन्डै एक वर्षसम्म युद्ध लडेका थिए युद्ध जिते पनि सम्भवत बेलायतले ठान्यो भविष्यमा कुनै बेला पनि वीर गोर्खालीले यो पराजयको बदला लिनेछन् अर्को कुरा गोर्खालीलाई हातमा लिन सकेमा आफ्नो साम्राज्य विस्तारमा ठुलो सघाउ पुग्ने उसको आङ्कलन रह्यो यही आशयले नै सुगौली सन्धिको एउटा धारामा नेपालीहरू ब्रिटिस आर्मीमा भर्ना हुन सक्नेछन् भनिएको छ यिनै दुवै कारणले हुनसक्छ बेलायतले नेपालसित सम्बन्ध सुधार गर्न चाह्यो र यसैका निम्ति उसले पठायो कोठीदेखि राप्तीसम्मको तराई फिर्ता गर्ने प्रस्ताव सन् अठार सय सोह्रको डिसेम्बर आठमा नेपालको ठुलो जमिन गुमेकोमा दुःख मनाउँ समेत गरी तोपलेर पठाएको प्रस्ताव स्वीकार्दै नेपालका राजाले तिन दिनपछि एघार तारिकमा स्वीकारोक्तिसहित जवाफ पठाए सन् अठार सय सन्ताउन्नमा भारतको लखनऊमा अङ्ग्रेज उपनिवेश विरुद्ध सिपाही विद्रोह भयो भारतीयहरू यसलाई स्वतन्त्रताका लागि भनिएको पहिलो लडाइँका रूपमा लिन्छन् ब्रिटिस सेनामा रहेका भारतीय नागरिकहरूले गरे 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 गरेको विद्रोह दबाउन अङ्ग्रेजलाई हम्मे पर्यो राणा प्रधानमन्त्री जङ्गबहादुरले सुरुमै विद्रोह दबाउन सहयोग गर्ने प्रस्ताव गरेका थिए तर ब्रिटिसले मानेनन् यदि बेलायत नेपालप्रति सदा सहायता राख्छ भने उसले विगतमा लिएको भूमि फिर्ता गर्न नेपाललाई साथ दिनैपर्छ नेपालले सुरुमा भारतसित कुटनीतिको कुराकानी गर्नुपर्छ र बेलायतलाई मध्यस्थताका लागि निम्त्याउनुपर्छ पक्कै पनि भारतले यो मुद्दालाई उपेक्षा गर्न खोज्नेछ यदि उसले छलफल नै गर्न चाहेन वा छलफलपछि पनि कुनै लचकता देखाएन भने हामीले तथ्य प्रमाणसहित अन्तर्राष्ट्रिय अदालतमा जानुको विकल्प रहँदैन अन्तर्राष्ट्रिय कानुनमा जमिन र माटोको मुद्दा सय होइन हजार वर्षपछि पनि उठाउन सकिन्छ यद्यपि जति ढिला भयो उति कठिन बन्दै जान्छ हामीले सम्झाएनौँ भने हामी पछिको पुस्ताले हाम्रो इतिहास बिर्सन सक्छन् र ग्रेटर नेपाल दिवा स्वप्नमा परिणत हुन सक्छ त्यसैले आजैबाट हामी सम्पूर्ण नेपालीहरू एकजुट भएर अघि बढ्नुपर्छ नमस्कार जय देश जय ग्रेटर नेपाल